अन्तर्राष्ट्रिय क्रिकेट जगतमा नेपाली अन्डर 19 समूहले हालसम्मकै उत्कृष्ट प्रदर्शन गरेको छ। अनेकौँ रेकर्डहरू राख्दै नेपाली अन्डर 19 टोली एसिया कपको सेमी फाइनलसम्मको यात्रा तय गरेको छ। भारतलाई 19 रनले हराए यता नेपाली टिमको मनोबल सगरमाथा झैँ उच्चो भएको छ। भारतप्रति नकारात्मक सोच राख्नेहरूको लागि त मानौ दशैं र तिहार साथमा नै आएको जस्तो छ, किन नमनाउन् त? आखिर सिनियर टोलीबाट राखेको आश हाम्रो भाइहरूले पूरा गरेका छन्। आज भएको म्याचको नतिजा नेपाली उच्च मनोबलको परिणाम हो। घरेलु टोलीलाई उसकै मैदानमा हराउनु जस्तो मजा अरू कुनै पनि हुँदैन। यहाँसम्म पुग्न नेपालले धेरै प्रयास गरेको छ, मेहनत धेरै गरेको छ। यही उच्च मनोबलको साथमा चलेमा एसिया कप नौचाल्ला भन्न सकिँदैन। एसिसी अन्डर 19 एसिया कप क्रिकेटको समूह चरणमा नेपालले घरेलु टोली मलेसियामाथि 8 विकेटको शानदार जित हासिल गरेको छ। मलेसियाले दिएको 46 रनको लक्ष्य नेपालले 2 विकेट गुमाएर 5.3 ओभरमा पुरा गर्यो। ओपनर आसिफ शेख 4 रनको व्यक्तिगत स्कोरमा आउट भएपछि आएका कप्तान दिपेन्द्र सिंह एरीले लगातार 2 छक्का प्रहार गरी आउट भए। अर्का ओपनर अनिल शाहले 26 र चौथो नम्बरमा आएका भीम सार्कीले अभिजित 3 रन प्रहार गरी नेपाललाई 8 विकेटको जित दिलाए। शाहले छक्का प्रहार गरी नेपाललाई जित दिलाएका हुन्। यसअघि समूहको दोस्रो खेलमा भारत विरुद्ध ऐतिहासिक 19 रनको जित निकालेको नेपाल पहिलो खेलमा नेपाल बङ्गलादेशसँग 2 विकेटले पराजित भएको थियो। म नेपाली टोलीलाई के सुझाव दिन चाहन्छु कि परीक्षा अहिले सिद्धिएको छैन, अब यस पोजिसनदेखि फलामको ढोका खोलिएको छ। अब अगाडिको परीक्षा अझ कठिन हुनेवाला छ। नेपालले शुक्रबार अफगानिस्तानसँग दोस्रो सेमिफाइनल म्याच खेल्न गइरहेको छ। अफगानिस्तानको बारेमा भन्नुपर्दा उनीहरू अहिले राम्रो फर्ममा छन्, त्यसैले त उनीहरू आफ्नो ग्रुपमा सबैभन्दा माथि छन्। नेपालले अफगानिस्तानसँग खेलेको कुनै पनि म्याचमा जित निकाल्न सकेको छैन वर्ल्ड कप 2014 छोडेर। सजिलोसँग जित्ने जितलाई पनि के जित भन्नु र? हामी नेपाली हौ, अन्तिम सासम्म लड्नेछौँ। साथीहरू, यदि तपाईँ पनि नेपाली टिमलाई शुभकामना तथा बधाई दिन चाहनुहुन्छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपालको अन्डर 19 टिम आगामी दिनहरूमा अझै अगाडि बढोस्। स्पोर्ट्स कभर सलाम गर्दछ अन्डर 19 भाइहरूलाई। जय नेपाल, जय नेपाली क्रिकेट।